नेपालका कम्युनिस्टहरु विद्रोही सरकारमा जाँदा पनि विद्रोही, सडकमा पनि विद्रोही, बोल्दा पनि विद्रोही, पढ्दा पनि विद्रोही, विद्रोही नेचर भयो कि यदि पार्लियामेन्ट चल्न दिएन भने नेपालमा हाम्रा मात्रै पार्टीहरू छैन, अति गयो भने नेपालको संसदीय व्यवस्था वा नेपालको डेमोक्रेसी गुम्न पनि सक्छ। नेता विकाससित कानुनसँगै हिँड्न सकेर कानुनले व्यक्तिको मुख हेर्दाखेरि धेरै जसो गलत काम गर्ने मान्छेहरू राजनीतिमा प्रवेश गरे, उसले देशलाई ब्रह्मलुट गरे। हामीले 30 वर्षमा हस्पिटलहरू बनायौँ, हाम्रो जनताहरूको हस्पिटलमा पहुँच छैन। कसैमा पनि यो देश बनाऊ, जनतालाई अगाडि बढाऊ, राज्यका विभिन्न अवयवहरूको विकास गरौँ भन्ने चिन्तन हामीसँग दिए भएन। हाम्रो देशलाई हेर्ने राष्ट्रिय एप्रोचै भएन, देशलाई हेरेर गर्ने कुरै भएन। राजनीतिमा त्यति बेला सुधार्न सकिन्छ जब कानुनले काम गरे भने धेरै नेताहरू जेल जाने अवस्था छ। म पनि त्यसैको सदस्य, पनि प्रचण्ड पनि त्यसैको सदस्य, माधवजी पनि त्यसैको सदस्य। भत्काउनलाई हामीले सरकार बनाएको कि बनाउनलाई गरेको यो प्रश्न। शेरबहादुरजीले काङ्ग्रेसका साथीहरूलाई आफ्नो ठान्नु भयो, फैलाएको इन्जिनले ड्राइभ गर्छ भन्ने कुरा मलाई लाग्दैन। त्यो डिफ्याक्ट प्रचण्डजीमा पनि मैले त्यति देखेँ, केपी ओलीमा पनि त्यो देखेँ, शेरबहादुरजीलाई पनि त्यो देखेँ। त्यस कारण वर्तमान लिडरसिप नै असफल हो। यिनी गुट र उपगुटका नेता बनेका छन्, सबै यिनको इन्स्ट्रुमेन्टहरू यिनीहरूले यिनका पङ्खाहरूमा खिया लगाइरहेको छ, यिनले मुलुक बनाउँछन्। यी नेताहरू विदा नहुन्जने यो मुलुक पनि मान्दैन, देश पनि मान्दैन। एक थरी जनता अरबमै प्लेन चढेर जान्छन्, लास आइरहने छ। एक थरी युवा डिस्टिङसन लागेको विदेश पलायन हुनेछन्। '40 सालमा बहुदलीय व्यवस्था लिइसकेपछि राष्ट्र निर्माण गर्ने सूचकहरू भूगोल, हामीले भूगोलको सुरक्षा गर्न सकेका छौँ कि छैनौँ, वा हाम्रो भूगोलमा अप्ठ्यारो परेको कुराहरूलाई हामीले छिमेकीहरूसित कुरा गर्न सकेका छौँ कि छैनौँ, यो सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा हो। यसमा पनि हामी चुकेका छौँ। दोस्रो, जनसङ्ख्या, जनसङ्ख्यामा आज हाम्रो देश आर्थिक रूपले हेर्नुहुन्छ भने नेपाली जनताहरू अहिले हामीले 30 वर्षमा हस्पिटलहरू बनायौँ, हाम्रो जनताहरूको हस्पिटलमा पहुँच छैन। हामीले स्कुलहरू बनायौँ, त्यो स्कुलहरूसँग हाम्रो पहुँच छैन। जो सरकारी स्कुल र विश्वविद्यालयहरू तिनीहरू प्रतिस्पर्धी बन्न सकेका छैनन्। भिसी हुन चाहन्छ, रजिस्ट्रार हुन चाहन्छ, रेक्टर हुन चाहन्छ, उसले आफ्नो दायित्व निर्वाह गर्न सक्दैन। र जनता दिनदिनै गरी नेताहरू, हामीले राजनीति गर्ने नेताहरूलाई मात्र होइन, सामाजिक क्षेत्रमा काम गर्ने नेताहरू, कर्मचारी क्षेत्रमा काम गर्न चाहने नेताहरू, राजनीतिक क्षेत्रमा काम गर्ने क्षेत्रका नेताहरू, कसैमा पनि यो देश बनाऊ, जनतालाई अगाडि बढाऊ, राज्यका विभिन्न अवयवहरूको विकास गरौँ भन्ने चिन्तन हामीसँग दिए भएन। त्यसरी नै साधन र स्रोत, प्रकृति स्रोत र साधन, हामीसित हिमाल छ, हामीसित तपाईँलाई जलस्रोत छ, हामीले कहिल्यै पनि यो जलस्रोतसित जनतालाई जोडौँ। ठुला ठुला जलविद्युत आयोजनाहरू हुन्छ, यसलाई जनतालाई जोडौँ, सीमान्तकृत वर्गलाई जोडौँ र त्यसको आय स्तर वृद्धि गरौँ भनेर हामीले कहिले पनि हामीले चिन्तन गरेनौँ। त्यसैले नै कुनै पनि देशको मजबुतीका निम्ति त्यो देशको संस्कृति हुन्छ, त्यो देशको धर्म हुन्छ। हामी भर्खर दसैँको बिदा गरिरहेका छौँ, हामीले महापूजा, नेपाल सम्मत, दहान नाद, ईद, हामी विभिन्न हाम्रा धर्म संस्कृतिहरू छन्, त्यसलाई बढावा दिएर राष्ट्रलाई मजबुत गरौँ भन्ने भन्दा पनि हामीले अरूलाई भुइँ चढ्न दिन्छौँ। त्यस कारणले हाम्रो कहाँनिर कमजोरी भयो ऋषिजी भने, हाम्रो देशलाई हेर्ने राष्ट्रिय एप्रोचै भएन, देशलाई हेरेर गर्ने कुरै भएन। हामीले व्यक्तिलाई, हामीले काटेको पार्टीको रसिदलाई प्राथमिकतामा बाँध्दाखेरि नेपालमा कानुनले काम गर्न सकेन, नेता विकाससित कानुनसँगै हुन हेर्न सकेन,
कानूनले व्यक्तिको मुख हेर्दाखेरि धेरै जसो गलत काम गर्ने मान्छेहरू राजनीतिमा प्रवेश गरे, उसले देशलाई ब्रह्मलुट गरे। यो सबैभन्दा ठुलो रोग हो। अब यो रोगलाई कसले डायग्नोसिस गर्न सक्छ त भन्दा डायग्नोसिस गर्ने योग्य नेताहरू वा डायग्नोसिस गर्ने योग्य डक्टरहरूको अत्यन्तै ठुलो अप्ठ्यारोमा हामीलाई पर्यो। समस्या के हो, म तपाईँले आज डक्टर साहब सुन्दरबन दीक्षित जो समाजका हरेक अङ्गमा बोल्नुहुन्छ, त्यस कारण मैले यो उहाँलाई समेत राखेर भने, आज नेपालका राजनीति कर्मीहरू युवाहरू र नेपालको मेडिकल क्षेत्रमा आएका यङ जेनेरेसनका व्यक्तिहरू नयाँ टेक्नोलोजी पढेका छन्, नयाँ स्रोत र साधनको प्रयोग गरेका छन्, अहिले राजनीति गर्नेमा यङ जेनेरेसनले विश्व बुझेका छन्, चुनौतीहरू बुझेका छन्। डक्टरी क्षेत्रमा जाँदा अहिले मेडिकल क्षेत्र पढेर आएका केटाहरू यङ जेनेरेसनहरू ठुला डक्टरको चाहिँ झापसमा उसले राम्रो तलब पनि पाएको छैन, काम पाएको छैन। त्यस्तै तरिकाले राजनीतिमा पनि यी पुराना व्यक्तिहरूले गर्दा नयाँ जेनेरेसन इन्ट्रान्स गर्न पाएको छैन। राजनीतिमा त्यति बेला सुधार्न सकिन्छ जब कानुनले काम गर्यो भने धेरै नेताहरू जेल जाने अवस्था छ। त्यस कारणले गर्दा यो समस्या एउटा मेडिकल साइन्सको स्टुडेन्टको जे समस्या छ, अहिले पोलिटिक्समा पनि हाम्रो जेनेरेसनको त्यो समस्या हामीले देखेका छौँ। यसरी हेर्नुपर्छ जस्तो लाग्छ। र हामीले चाहिँ ए राष्ट्रलाई हेरेर योजनाहरू बनाएनौँ, राष्ट्रलाई हेरेर मुलुकलाई कहाँ लैजाने भन्न सकेनौँ, दोस्रो शेरबहादुर जब्दी भन्दा के कुरा भने, यसको म पनि त्यसैको सदस्य बने, प्रचण्ड पनि त्यसैको सदस्य, माधवजी पनि त्यसैको सदस्य। भत्काउनलाई हामीले सरकार बनाएको कि बनाउनलाई गरेको यो प्रश्न। तिन महिनासम्म त हामी मन्त्रीमण्डलै गर्न गठन गर्न सकेनौँ। मन्त्रीमण्डल गराएर डाक्टर साहबले भन्यो कि खोपमा हामीले विकास गर्यौँ, नेपालमा विकास गर्नका निम्ति के गर्नुपर्छ भनेर उहाँले पहिला हुन सक्नु भने, नेपालमा विकास गर्नलाई 100 दिनमा कमसे कम 300 जना ठेकेदारहरू, घुसखोरीहरू, काम नगर्नेहरू यिनी थुनिन पर्छ बल्ल मुलुक बन्नका निम्ति। त्यो नगरिसकेपछि तपाईँले जिगारी पनि देखिएन नि, होइन भने हामीले तपाईँलाई तपाईँलाई क्यान्सरको व्यक्तिलाई 5,000 रुपियाँ दिने त व्यवस्था गर्यो सरकार। तपाईँलाई जो के अरे घाट क्र्याक भएको होला 5,000 दिने व्यवस्था गरेछ, कित्तीको रोगीलाई 5,000 दिने व्यवस्था गर्यो। त्यो पीडाले हेर्दा तिनीहरूको रूपबाट सन्तुष्टि छ, तर हामीले नेसनलाई हेर्दाखेरि के हो भने, एउटा किसान कुखुरो पालिरहेको छ, भैँसी पालिरहेको छ, साग उब्जाइरहेको छ भने त्यसले मैले के पाएँ भनेर हेर्छ, सिंहदरबारमा बसेर के पाओ भनेर मुलुक हेरिँदैन। त्यस कारणले त्यसले के पाओ भन्ने कुरामा हामीहरू पोलिसी बन्न सकेको छैन। वर्तमान चुनौती अनुसार नेपालको राजनीति नेतृत्व अगाडि बढ्न सकेन। डाक्टर साहब मलाई नेपालको पोलिटिकल लिडरसिपमा वा नेपालको पोलिटिक्समा डिआरएमा नै खराब छ जस्तो मलाई लाग्थ्यो, डिआरएमा नै खराब मैले आफूले त्यो अनुभूति गरेको छु। दोस्रो कुरा, त्यस कारणले मलाई लाग्छ शेरबहादुरजीका पनि के लाग्यो भने, शेरबहादुरजीको पनि मलाई कस्तो लाग्यो भने, शेरबहादुरजी र गिरिजाबाबुको कन्फ्लिक्ट हुँदा शेरबहादुरजीले पार्टी बुटाउनु भयो, शेरबहादुरजीको पार्टी कमजोर भएको थियो, काङ्ग्रेस पार्टीले शेरबहादुरजीलाई मिलाएर ठुलो बहुमतका साथ पार्टीको सभापति पनि बनायो, प्रधानमन्त्री बनायो। तर शेरबहादुरजीले काङ्ग्रेसका साथीहरूलाई आफ्नो ठान्नु भयो, सानो गुटमा बस्नुभयो, त्यस कारण उहाँको इन्जिन चाहिँ खैलाएको इन्जिन छ, खैलाएको इन्जिनले ड्राइभ गर्छ भन्ने कुरा मलाई लाग्दैन। त्यो डिफ्याक्ट प्रचण्डजीमा पनि मैले त्यति देखेँ, केपी ओलीमा पनि त्यो देखेँ, शेरबहादुरजीलाई पनि त्यो देखेँ। त्यस कारण वर्तमान लिडरसिप नै असफल हो, यो लिडरसिपले आफ्नो पार्टी चलाउन सकेन, आफ्नो सरकार चलाउन सकेन, यसको वैगमन यसको विदाल नेपालको विकास र नेपाललाई अगाडि बढाउने कुरा हो भन्ने कुरा तेस्रो कुरा राखेँ। अब सदन किन चलेन, यो कुरा महत्त्वपूर्ण कुरा, समय पार्लियामेन्ट सिस्टमभित्र सबैभन्दा ठुलो कुरा संसदले हो, बाधे बाधे जाए त तत्त्व त, तर नेपालका कम्युनिस्टहरू विद्रोही सरकारमा जाँदा पनि विद्रोही, सडकमा पनि विद्रोही, बोल्दा पनि विद्रोही, पढ्दा पनि विद्रोही, विद्रोही नेचर भयो कि।
विद्रोही नेचरले त हुँदैन म कति बेला कन्स्ट्रक्टिभ हुने भन्दाखेरि जहिले पनि सदनमा जहाँ छलफल गर्ने हो चाहिँ त्यही सदनमा गर्न गरिन्थ्यो। सर्वसदीय बैठकमा पनि आउँथे। शेरबहादुरजी तिन वर्षसम्म बसेको होइन, तिन वर्षसम्म शेरबहादुरजीलाई केपी ओलीसित मिल्यो भन्ने आरोप लागेको होइन, तर शेरबहादुर जस्तो रेसिस्ट पावर लिएर त गरेको थियो नि, अहिले वार्ता गर्ने आउने सदन चल्न दिने को हो र सदन चल्न दिने मुहानै बन्द गर्ने। त्यस कारण कम्युनिस्ट पार्टीहरू विद्रोही भएको कारणले गर्दा, सधैँ विद्रोही नेचर भएको कारणले गर्दा पार्लियामेन्ट चल्न सकेन। पार्लियामेन्ट नचल्नु भनेको अहिले बुझ्नुपर्छ, यदि पार्लियामेन्ट चल्न दिएन भने नेपालमा हाम्रा मात्रै पार्टीहरू छैन, अति भयो भने नेपालको संसदीय व्यवस्था वा नेपालको डेमोक्रेसी घुम्न पनि सक्छ। त्यस कारण यो चुनौती छ, त्यस कारण यसको जिम्मेवारी कसले लिने यो महत्त्वपूर्ण कुरा हो। त्यस कारण जीजी मलाई तपाईँको लागेको छ, तपाईँले अस्ति बिहान सडक बन्द हुँदा एउटा चाहिँ नि ग्यासको ट्रक पल्टिँदा 5 बजे तपाईँ त्यहाँ गएर नेपाली जनतालाई उहाँहरूले पाएको दुःखको बारेमा समाचार दिँदै हुनुहुन्थ्यो। बिहान मात्रै ऋषि धमलाले सबै पत्रिकाको हेडलाइन कसले करप्सन गरे, कहाँ नराम्रो भयो, कहाँ राम्रो भयो, जनताले कहाँ गरे, बिहान नेताले मात्रै त्यति मात्रै सुनिदिएर दिउँसोभरि मैले के गर्नुपर्छ भन्ने पनि मुलुक फरक छ, नेतालिकाले जान्छ। त्यस कारण नेताहरूले यो गर्ने चासो छैन, कुनै पनि नेता पार्टीका नेता बन्न सकेका छैनन्, यिनी गुट र उपगुटका नेता बनेका छन्। सबै यिनको इन्स्ट्रुमेन्टहरू यिनीहरूले यिनका पङ्खाहरूमा खिया लगाइरहेको छ, यिनले मुलुक बनाउँछन्, यिनले बनाउन सक्दैनन्। ऋषिजी त्यस कारण कहाँ के भयो, कहाँ कसो भयो भन्ने प्रश्नै चाहिँ यी नेताहरू विदा नहुन्छ, यो मुलुक पनि मान्दैन, देश पनि मान्दैन। एक थरी जनता अरबमै प्लेन चढेर जान्छन्, लास आइरहने छ, एक थरी युवा डिस्टिङसन लागेको विदेश पलायन हुनेछन्। योभन्दा मेरो यो नै कन्क्लुजन हो यार, जसले सुकै जतिसुकै ठुला कुरा गरे पनि कन्क्लुजन यो, उहाँहरूबाट मुलुक बन्दैन, उहाँको परिवार बन्ला, उहाँको गुट बन्ला, उहाँको उपगुट बन्ला, तर मेरो देश बन्दैन, मेरा जनताले सुख पाउँदैनन्। म त्यही अभियानमा मेरो काङ्ग्रेस सुधार्नलाई, काङ्ग्रेसलाई बढाउनका निम्ति यो काङ्ग्रेसको महाधिवेशनबाट नयाँ नेतृत्व भन्ने अभियानमा हामी लागेका छौँ। संसारकर्मीहरूले पनि सँगैसँगै हामी गयौँ भने मिल्छ, सांसद बन्छ, नागरिक समाजले पनि यसलाई प्रमोट गर्यो भने समाज बन्न सक्छ, नत्र भने मुलुक उहाँहरूबाट 30 वर्ष बन्न भनेको मुलुक अब उहाँहरूका 2-3 महिना बन्छ। ऋषिको प्रश्नै गल्ती छ। धन्यवाद।